मैले 5 सेकेन्डमा बिहे बालुवाटार चिया दरबार उडाइदिन्छु भनेको छ 2019मा गरेँ हेर्नुहोस्। हतियार उठाउनु पर्छ धर्म बचाउनुको लागि पर्छ भने उठा छोरा उठा, मारि मरिसके मान्छे पक्राउ सक्राउ के डर, होइन होइन तपाईँहरू के बोल्नु त होइन, म त जहिले आए हुन्छु हेर, म त परम आनन्दमा जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन। प्रहरी दाजुभाइ हुन्, दाजुभाइको बिचमा त कहिले कहिले अलिअलि भइहाल्छ नि, हामीलाई प्रहरीसँग एक थो पनि गुनासो छैन नि त, होइन मामै भनौँ न, होइन हाम्रो मामा भान्जाको नाता छ हाम्रो भाइ, यहाँ पनि दिनुभयो नि, अब माइती घर जान्छु नि एकचोटि, अब त्यहाँ गर्छु म, अब दिनुभएछ त्यहाँ पनि लखेट्नु भएछ नि, फेरि अन्त्य सोचौँ ल फेरि, होइन आज यहाँबाट पनि भगाइदिनु भयो होइन, होइन होइन तपाईँहरू के बोल्नु त होइन, म त जहिले आए हुन्छु हेर, म त परम आनन्दमा जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन, मलाई केही लाउनै पर्दैन, होइन सर्वोच्च केही नआने मान्छे हो, होइन राम्रोसँग विचार गर्नु, म यो रुद्रा चाहिँ बाँधेर हिँडेको छु, म केही खाएर केही लाएर हिँड्नु पर्दैन, मलाई कसैसँग देखाउने छैन, म कसैसँग राम्रो नै हुनु छैन, कसैको राम्रो बोल्नु पनि छैन, त्यति चाहिँ बुझिराख्नु, म शिव भक्त शिव जस्तो बन्छु नि हिँडेको मान्छे, तपाईँले उठान गर्नुभएको विषयलाई लिएर आम नेपालीले सहयोग गरिराख्नु भएको छ, तर अभिव्यक्ति जुन तपाईँले दिँदै हुनुहुन्छ नि, अब सर्वोच्चमा बम्पर गर्ने यो खालको अराजकतापूर्ण अभिव्यक्ति चाहिँ कम्तीमा तपाईँ जतिको व्यक्तिले नदिँदा राम्रो होला नि, कानुनले त यो भिडियो पनि हेर्छ तपाईँलाई, ठिक छ ठिक छ, म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हामी बुद्ध जस्तो बन्छु नि हिँडेको, अहिले रुद्र रूप भैरवले लिन परेको छ, अलिकति कडा हुन परेको छ, माफी चाहन्छु म हजुरहरू नेपाली जनतालाई, इमान्दार कर्मचारी, इमान्दार पुलिस, इमान्दार न्यायाधीश, इमान्दार नेता, म कसैलाई सबैसम्म चाहिँ माफी चाहन्छु, म तपाईँलाई भनेको होइन, होइन जो यो देशमाथि गद्दार गरेका छन्, जो देशमाथि गरेका छन् त्यसको लागि म बुद्ध रूपी भैरव रूपी पनि हो, हामी रुद्र रूपी पनि हो, हामी यो रुद्रको माला लगाएर हिँडेछौँ, रुद्रले पनि कतिजना राक्षस मार्थे थाहा छ, काल भैरवले कतिवटालाई मार्थे थाहा छ, मधुकटेवलाई कसले मार्थे थाहा छ, शिवजीले कतिवटा राक्षसलाई मारे थिए, जलन्धरदेखि लिएर शङ्खचूडदेखि लिएर होइन, अनि चाहिँ मधुकटेवदेखि लिएर को को राक्षस मारे यिनीहरूले, होइन दक्ष प्रजापतिदेखि लिएर कतिवटा राक्षसहरूको, एउटा कृष्णले पनि त आज बिहान मैले गीताको पूर्ण पाठ गरेर आएको, अन्तिम 16 र 18 अध्यायहरू बिहान पढेर आएको आज बिहान, होइन यस्तो गरेर त्यहाँ के लेखा छ, होइन त्यहाँ के लेखा छ भन्दाखेरि चाहिँ, यदि सत्यको पक्षमा लड्नुपर्छ र हतियार उठाउनुपर्छ धर्म बचाउनुको लागि पर्छ भने उठा छोरा उठा तँलाई बचाउनु म छु भनेर शिवजीले भगवान् कृष्णले आशीर्वाद दिएर पठाउनु भएको छ आज बिहान बिहान। अब भनेपछि तपाईँको अन्तिम उद्देश्य भनेको हतियार पनि तपाईँहरूले उठाउन सक्ने सम्भावना छ, हामी हतियार उठायौँ भने 2 दिन लाग्दैन ग्यारेन्टी हो, यति हामी हतियार उठायौँ भने 2 दिन लाग्दैन, है त यिनीहरूको लागि 2 दिन यिनीहरू सबै लखेटिने, यिनीहरू सबै मारिने, यिनीहरू सबै सिद्धिन, मैले 5 सेकेन्डमा बिहे बालुवाटार चिया दरबार उडाइदिन्छु भनेको छु 2019मा गरेँ, हेर्नुहोस् नेपालको पहिलो रकेट रुटको नाम के हो, मलाई त मारोस् के, मलाई त मारि मरिसके मान्छे पक्राउ सक्राउ के डर, नानी सानानीको के डर, केही डर छैन, न केही त्रास, 2 मिनटमा सक्नुहुन्छ जस्तै बनाउनुहुन्छ, सक्छु अब अन्तिम चाहन्न कि नेपालमा एउटा पनि पुलिस नमरोस् भन्ने चाहन्छु के, एउटा पनि त्यहाँ गार्ड पनि नमरोस् के, पिए पनि नमरोस् के, मर्ने परे अब के गर्नुहुन्छ, यहाँ पनि अनसन बस्न दिएन नि तपाईँलाई, अब के गर्नुहुन्छ त, यो कहाँ गएर बस्ने, के गर्ने त, यो कसरी न्याय माग्ने त, अब यहाँ पनि दिनुभएन, अब माइती घर जान्छु नि एकचोटि, अब त्यहाँ गर्छु म, अब दिनुभएछ त्यहाँबाट पनि लखेट्नु भएछ नि, फेरि अन्त्य सोचौँ ल फेरि, होइन आज यहाँबाट पनि भगाइदिनु भयो, होइन हाम्रो उम्मेदवार छेकाखण्डबाट हाम्रो एकदम शैलेन्द्र सर, होइन गाजाको लागि पनि उहाँले लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, देश बनाउने काममा चाहिँ होइन देश बनाउन पनि उहाँले ठुलो आवाज उठाइराख्नु भएको छ, उहाँ आउनु भएको छ, हाम्रो सन्तोष सरदेखि हामी सम्पूर्ण टिमहरू अहिले छौँ, हामी अझै शक्तिको अभाव हो कि, हाम्रो शक्ति त अहिले कलङ्कीमा 9 जना हाम्रो अनसन बस्नु भएको छ, 15 जना रिली अनसन बसिराख्नु भएको छ, पशुपतिमा 10-12 जना अध्याय सेवामा लागिराख्नु भएको छ, खाना खुवाइराख्नु भएको छ, भोकालाई भोजन, प्यासेले पनि रोगीलाई उपचार, अहिले हाम्रो 2000 जनाले योग गर्दै हुनुहुन्छ बुटौलमा, होइन आज सालदेखि हामीले बुटौल आन्दोलनको देशभरि छर्दैछौँ नि, शक्ति भनेको सोचमा हुन्छ कि, आफ्नो मुटि आफ्नो बलमा हुन्छ, तर अब तपाईँ जहाँ गयो त्यहीँ प्रहरीले रोक्छ, कस्तो खालको शक्ति बोक्नु भएको छ तपाईँले, होइन प्रहरी दाजुभाइ हुन्, दाजुभाइको बिचमा त कहिले कहिले अलिअलि भइहाल्छ नि, हामीलाई प्रहरीसँग एक थो पनि गुनासो छैन नि त, होइन मामै भनौँ न, होइन हाम्रो मामा भान्जाको नाता छ हाम्रो भाइ, भान्जालाई जहाँ गयो त्यहीँ मामाले लखेट्छन्, लखेट्दै माइ गर्छ भगाइदिन्छु, ल ठिकै छ, भनेपछि अब माइती घर जाने, अब माइती घर जाने, ल होइन हामीलाई हाम्रो मामाले धेरै भान्जालाई माया गरेर होइन तिमीहरूले भइको चिसो खानुपर्छ भन्ने माया गरेर